कम्तीमा जुन यस मन्त्रालयले जुन अग्रणी भूमिका निर्वाह गर्यो त्यसको लागि यहाँहरू सबैलाई बधाई छ। तर त्योभन्दा आउँदो दिनमा चुनौती बढ्नेवाला छ, किन हामी यस्तो रहस्यमय भाइरसको चपेटामा छन् जसको कम्पोजिसनदेखि लिएर त्यसका नेचर पहिलाउन सकिएको छैन, संसारले पहिलाउन सकेको छैन। भ्याक्सिनकै कुरा गर्ने हो भने त्यो भ्याक्सिनले के पार्ने प्रभाव के हो, त्यसको साइड इफेक्ट के हो, त्यो हेर्ने त बाँकी नै छ। तर जनतालाई हामी निःशुल्क भ्याक्सिन उपलब्ध गराउने अठोटका साथ अगाडि बढ्छौँ पारदर्शी ढङ्गले। कुनै पनि प्रोक्योरमेन्ट, कुनै पनि खरिद कम्तीमा मेरो कार्यकालमा अपारदर्शी ढङ्गले हुँदैन। चोट जसलाई जति लागोस्, समस्या जसलाई जति परोस्, प्रभावित जो जति सुकै होस्, तर मेरो म ओम पनि लेख्दिनँ। ओम मेरो सिग्नेचर त परको कुरा हो, यो मेरो आफ्नो मान्यता हो। यो मान्यतालाई साथ दिनलाई म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। म कसैको हस्तक्षेप नसहे नसहने छु यस मामलामा। त्यो मैले निर्माण गर्ने म निर्माण गर्छु, यसमा अरूले चिन्ता गर्नुहुन्न। जसको जसको थाकमा जे जे काम छ त्यसको चिन्ता गर्न म सल्लाह दिन्छु र यहाँहरूले आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यति गरेपछि आजको चाहिँ भोलिदेखि काम अगाडि बढ्ने गरी नै हुनुपर्छ। धेरै बैठकहरू गरिराख्नु जरुरी छैन, ब्रिफिङको लागि पनि मलाई लाग्छ लिखित ब्रिफिङ साथीहरूले पठाइदिनु भयो भने म अलिकति बुझ्न सक्छु होला, कोसिस गर्छु। दिनभरि तिन चार दिन हप्ता दिन चाहिँ खालि ब्रिफिङमा बसिराखिने भन्ने त्यो परम्परा अन्त गरौँ। हरेक विभाग हरेक प्रतिष्ठान जे जे छ आफ्नो लिखित बुलेटमा पठाइदिनु भयो भने मलाई चुनौती के छ पठाइदिए हुन्छ, समस्या के छन् पठाइदिए हुन्छ, त्यसमा सहयोग गर्न, त्यसलाई अगाडि बढाउन, त्यो समाधान गर्नलाई मेरो प्रयत्न रहनेछ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com